नमस्कार कार्यक्रम बुद्धराइजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठीक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी दिनौ फरक फरक विषयवस्तुका साथमा उपस्थित हुने गर्छौं अहिले मुलुक राजनीतिक रूपमा एउटा स्थायित्वमा जान्छ कि भन्ने अपेक्षा गरिएको छ खास गरेर संविधान निर्माण भएपछि मुलुक संघीय संरचनामा प्रवेश गरिसकेको छ र संविधानले परिकल्पना गरेको तीन तहको संरचना पनि बनिसकेको छ स्थानीय तह प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न भइसकेपछि अहिले मुलुक संविधान कार्यान्वयनको चरणमा प्रवेश गरेको छ राजनीतिक परिवर्तनको पछाडि विद्यार्थी संगठनहरूको भूमिकालाई निकै महत्त्वको साथमा हेर्ने गरिएको छ यी परिवर्तनहरू भइसकेपछि अब विद्यार्थी आन्दोलनको भविष्य के त भन्ने प्रश्न पनि उब्जिएको छ र विद्यार्थी संगठनहरू के गरिरहेका छन् त आज हामी यिनै सेरफेरमा केन्द्रित रहेर विद्यार्थी आन्दोलन र शिक्षाको विषयमा सम्बन्धित रहेर आज हामी छलफल गर्दैछौँ र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ अखिल छैठौँका केन्द्रीय उपाध्यक्ष देवेन्द्र कुमार कुमारजी यहाँलाई स्वागत छ आजभोलि विद्यार्थी सङ्गठनका नेताहरूलाई हामी अलिक कम देखिरहन्छौँ यो आन्दोलनको बेलामा अलिक बढी आजभोलि चाहिँ निकै सुस्ताएको अथवा हराएको अथवा कहाँ के गर्दैछन् भन्ने चाहिँ आम नागरिकहरूले पनि सोधिरहेछन् के गर्दै हुनुहुन्छ यहाँ स्वाभाविकै हो अब आजभोलि विद्यार्थी सङ्गठनका नेताहरू आन्दोलनमा बढी देखिने अहिले स्वाभाविक रूपमा आन्दोलन नभएको कारणले गर्दा कम देखिने यो स्वाभाविकै हो अहिले हामी मूलत विद्यार्थी सङ्गठनका नेताहरू अब हामी आन्तरिक सङ्गठन व्यवस्थित कसरी बनाउन सकिन्छ आन्तरिक सङ्गठनकै काममा लागिरहेका छौँ र अहिले फेरि के छ भन्नुहुन्छ भने 60 वर्ष लामो सङ्घर्ष पश्चात संविधान सभाको चुनाव भएपछि संविधान सभाको चुनाव संविधान कार्यान्वयन गर्ने चरणमा छौँ त्यस कारणले अहिले हामी पर्खर हेरेको नीतिमा रहेको कारणले गर्दा अब बन्ने सरकार कस्तो प्रकारको बन्छ त्यसपछि हाम्रा कार्यक्रम निश्चित रूपमा तय हुनेछन् र आन्दोलनका कार्यक्रमहरू त्यसपछि तय हुनेछन् त्यस कारणले जसरी देवेन्द्रजी अब यो राजनीतिक प्राप्ति अथवा राजनीतिक आन्दोलनको लडाइँमा चाहिँ विद्यार्थी सङ्गठनहरू अगाडि आउने हजुर जस्तो अहिले पनि शिक्षासँग सम्बन्धित विषयहरू त फेरि तमाम रूपमा आम मान्छेहरू त समस्यामा छन् हजुर त्यो विषयलाई भन्दा बढी राजनीतिलाई मात्रै विद्यार्थी सङ्गठनले प्राथमिकता दिएका कारण अहिले हराएको जस्तो कतै बिलाएको जस्तो भान भएको त होइन त्यस्तो होइन राजनीतिलाई प्राथमिकता दिएको कारणले हराएको भन्ने होइन के हो भने राजनीतिक मुद्दा यदि राजनीतिक मुद्दाहरू आम नेपाली विद्यार्थीको पक्षमा राजनीतिक मुद्दा भयो भने राजनीतिक मुद्दाकै कारणले गर्दा हाम्रा विद्यार्थीका मुद्दाहरू त्यहीँ समेटिने हुन् होइन यदि राजनीतिक सोही ट्यागमा आएन भने विद्यार्थीले मुद्दा उठाउनु केही फरक पर्दैन यदि राजनीति सोही ट्यागमा आयो भने हाम्रा मुद्दाहरू पनि समेटिन्छन् त्यस कारणले गर्दा राजनीति जब राजनीति सोही प्रकारको हुँदैन तबसम्म हाम्रा मुद्दाहरू समेटिन्न तसर्थ के भने राजनीतिलाई सोही ट्याकमा ल्याउने र राजनीतिलाई नै विद्यार्थीका मुद्दाहरू समावेश गर्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ राजनीतिमा बढी फोकस जस्तो देखिन्छ विद्यार्थी मुद्दाहरू चाहिँ ओझेल परेका छैनन् अब हामीले यिनै माध्यमबाट हामी अगाडि बढ्ने हाम्रो जस्तो अब यहाँहरू अब यहाँको पार्टी राष्ट्रिय यहाँहरू चाहिँ राष्ट्रिय जनमोर्चासँग नजिक भए हुनाले तपाईँहरू सत्तासँग जोडिएको राजनीतिमा परोक्ष सम्बन्ध नरहला हजुर तर अन्य विद्यार्थी सङ्गठनहरूलाई हेर्ने हो भने त राजनीति सत्ता पनि प्राप्त गरिसकेपछि जुन यहाँले भन्नुभयो राजनीतिमा विद्यार्थीहरूको भूमिका रहने त भयो हजुर तर त्यो भूमिका परिवर्तनको लागि मात्रै देखियो अथवा लडाइँमा मात्रै विद्यार्थी सङ्गठन अग्रम मोर्चामा देखिए होइन यसो हुनुको हाम्रो अधिकारहरू पनि होइन हाम्रो अधिकारहरू पनि प्राप्ति भएका छन् प्राप्ति हुँदै नभएका भन्ने होइन कुनै बेला यस्तो जमाना थियो हामीले पढ्न पाउँथ्यौँ पहिले हामीले समय परिस्थितिअनुसार हामीले पढ्न पाउने अधिकारको माग राख्यौँ त्यति बेला जब हामीले पढ्न पाउने अधिकारको माग राखिसकेपछि अहिले हामीले पढ्न पाइरहेका छौँ अब हाम्रा माग के हुने त अब नयाँ प्रकारका माग जब हाम्रा राजनीतिक पार्टीहरू सत्तामा पुगिसकेका छन् अब ती राजनीतिक पार्टीसँग हामीले कस्ता प्रकारका मागहरू राख्ने त होइन त्यसतर्फ केन्द्रित हुने भएको कारणले गर्दाखेरि अब हामी नयाँ प्रकारका एजेन्डाहरू अब हामीले पहिलेदेखि भनिरहेका छौँ कि जनवादी शिक्षा व्यावहारिक शिक्षा वैज्ञानिक शिक्षा ती कुराहरू अब हाम्रो राजनीतिक पार्टीहरूले कसरी सम्बोधन गर्दछन् त भनेर हामी हेर्ने अवस्थामा छौँ त्यस कारण त अब सरकार बनिसकेपछि हामीले त्यसलाई फेरि नयाँ प्रकारले आन्दोलनहरू बनाउने नयाँ प्रकारले राजनीतिक पार्टीसँग हाम्रो मुद्दा पेस गर्ने कार्यक्रम बन्ने योजना रहेको छ अब यहाँ यो भन्दै गर्दा आम युवाहरू अथवा विद्यार्थी नै भनौँ न जो चाहिँ पढेर तपाईँले भन्नुभयो अब केही मैले चाहिँ जीवन चलाउन सकौँला भन्ने छ अहिले विद्यार्थीहरू डिग्री पास गरेका छन् डिग्रीको सर्टिफिकेट छ हातमा तर उनीहरू विदेश गइरहेछन् रोजगारीको अभावले यस्तो खालको शिक्षा छ तपाईँहरू भन्नुहुन्छ तपाईँहरू बाहे सहितको खास गरेर अलि कम्युनिस्ट विचारधारालाई नजिकबाट निहाल्ने विद्यार्थी सङ्गठन जनवादी शिक्षा हुनुपर्छ भन्छन् तिनी पार्टी निकटका
पार्टीहरू चाहिँ सत्तामा पनि पुगे तर त्यो शिक्षा आएन अब यो त कहिले गाइ चाहिँ यो कति समयसम्म प्रतीक्षा गरिरहने आम मान्छेलाई त अब मूलभूत रूपमा त एमाले माओवादीहरूबाट त्यो शिक्षा प्राप्त हुन्छ भन्ने आशा राख्नु नै मूर्खता हो हामीले तिनीहरूबाट यो शिक्षा प्राप्त हुन्छ भन्ने आशा राख्दैनौँ र अहिलेको व्यवस्था अहिलेको पुँजीवादी व्यवस्थामा व्यवस्थाबाट पनि त्यो शिक्षा प्राप्त हुन्छ भन्ने चाहिँ आशा राख्दैनौँ त्यो शिक्षा प्राप्त गर्नको निम्ति नयाँ जनवादी व्यवस्था स्थापना हुनुपर्छ होइन अब हामीले देखिरहेका छौँ अहिले अब सत्ता अब यहाँभन्दा पहिला सत्तामा गएका र अब सत्तामा जाने पनि तिनै अनुहार हुन् तिनै चरित्र बोकेका मान्छे हुन् त्यस कारणले गर्दा तिनीहरूले नै आम विद्यार्थीको मुक्तिको निम्ति जनवादी शिक्षा लागू गर्छन् व्यावहारिक शिक्षा लागू गर्छन् वैज्ञानिक शिक्षा लागू गर्छन् भन्ने होइन त्यसको निम्ति नयाँ प्रकारको आन्दोलन उठान गर्नुपर्ने आवश्यकता छ त्यो अब तत्काल त्यो प्रकारको आन्दोलन घोषणा गर्न अगाडि जानुपर्ने आवश्यकता छ भनेपछि अब के भने तपाईँले भने जस्तो जनवादी शिक्षा त आउने सम्भावना कम रह्यो त्यसो भए किन भन्दा अहिले अहिले आउँछ अहिलेको यो निर्वाचनको जुन संरचना देखिया छ जुन खालको थ्रेस होल्डको सीमा छ नि यसले त तपाईँहरूकै विचारलाई अलि आत्मसात गर्ने पार्टीहरू त थ्रेस होल्डमै अड्के होइन थ्रेस होल्ड यो सत्तामा त परिवर्तनको लागि आफैमा यो विवाद छ एकातिर प्रजातन्त्रका कुरा गर्ने एकातिर सयौँ फुलहरू फुल्न दिनपर्छ भन्ने अर्कोतिर फुल्न थालेका फुलहरूलाई पनि थ्रेस होल्डको नाममा निमोट्ने जुन प्रयत्न छ यो जसले ल्यायो त्यसको यो अधिनायकवादी चरित्र ती अधिनायकवादी चरित्र जनतामाझ देशका सच्चा राजनीतिक पार्टीले सच्चा विद्यार्थी सङ्गठनले जनतामाझ लैजान नपाउन् भन्ने दृष्टिकोणका साथ यो थ्रेसहोल्ड आएको हो त्यस कारणले यो गलत छ यो थ्रेसहोल्ड ल्याउन हुन्थेन होइन स्वयं फुल्न दिनुपर्छ आज तपाईँले देख्नुहोस् आज राजनीतिक अस्थिरता छाइरहेको छ आज संसद किनबेच हुन्छ मन्त्री किनबेच हुन्छ त्यो हाम्रो पार्टीको कारणले गर्दा साना दलको कारणले गर्दा होइन यो ठुला दलको किन्ने प्रवृत्तिको कारणले गर्दा होइन पुँजीवादी सोच ठुला दलको यिनी साना दलका केही अन्य पार्टीका मान्छेहरू केही किनेपछि यिनी चाहिँ आउँछन् लाइनमा आउँछन् किनेपछि हाम्रा मान्छे हुन्छन् भन्ने दृष्टिकोण ठुला पार्टीमा रहेको कारणले गर्दाखेरि यो अस्तव्यस्त त थाहा छाएको होइन अब त्यस कारणले गर्दा हामीले के भने अब यसको अन्त्य गर्नको निम्ति हामी चाहिँ नयाँ प्रकारले जानुपर्ने आवश्यकता छ यो थ्रेसहोल्ड अनि अहिले यिनीहरूले आफ्नो अधिनायकवादी शैली अपनाउनको निम्ति जनतामा नराम्रो कामलाई अब जनतामा आफूले गरेका नराम्रो कामहरू जनतामा नजाउन् आफूले गरेका राम्रो काम मात्र जनतामा जाउन् भन्ने उद्देश्यका साथ थ्रेसहोल्ड ल्याइएको हो होइन यो आम विद्यार्थीबाट पनि विरोध गर्नुपर्ने आवश्यकता छ त्यस कारणले गर्दा थ्रेसहोल्ड हामीले अन्त्य गर्नको निम्ति थ्रेसहोल्डले हामीलाई केही फरक पार्दैन किनभने हामी आन्दोलनमा छौँ हामी सङ्घर्षमा छौँ सङ्घर्षबाट चाहिँ नयाँ स्थिति सिर्जना गर्ने हो त्यस कारणले त अझै सङ्घर्षको लागि तपाईँहरू तयार हुनुहुन्छ होइन अझै चाहिँ धेरै अगाडि सङ्घर्ष धेरै अगाडि लैजानुपर्ने छ यो मात्र होइन हामीले चाहिँ पञ्चायतकालदेखि आजसम्म सङ्घर्ष गर्दै आइरहेका छौँ हामी अझै नयाँ जनवादी व्यवस्था समाजवाद साम्यवादमा नपुगुन्जेलसम्म वर्ग अन्त्य नभएसम्म हामीले यो आन्दोलन जारी रहन्छ होइन वर्गविहीन समाज निर्माण गर्न वैज्ञानिक समाजवाद साम्यवाद निर्माण नहुन्जेलसम्म यो आन्दोलन जारी रहन्छ यो आन्दोलन यसका आन्दोलनका चरणहरू रूपहरू फरक फरक हुन सक्छन् तर यो चाहिँ आन्दोलन अगाडि बढिरहन्छ जस्तो अब हामी विद्यार्थी सङ्गठनकै कुरा गरौँ आजभन्दा झन्डै 5-7 वर्ष अघिकै कुरा गरौँ हजुर जतिखेर क्याम्पसहरूमा चलफल हुन्थ्यो विद्यार्थी सङ्गठनहरूका नेताहरू चाहिँ नेतृत्वमा पुग्नको लागि रसाकसी हुन्थ्यो अहिले सोभिउको निर्वाचनै हुन सकिरहेको छैन होइन यहाँहरूले त्यो माग त उठाइरहनु भएको छ भनेको विद्यार्थी सङ्गठनलाई क्रियाशील बनाउने निकाय पनि अहिले चाहिँ त्यो स्थिर भएको अथवा सक्रिय नभएको निष्क्रिय भएको विद्यार्थी सङ्गठन पनि यी विषयहरूमा अलिक कम बोलेका हुन् किन अहिले यस्तो छ अहिले तपाईँको पुँजीवादी क्षेत्रको विकाससँगै विद्यार्थीले राजनीति गर्नु हुँदैन विद्यार्थी सामाजिक काममा लाग्नु हुँदैन भन्ने कुरा मूलभूत रूपमा पुँजीवादी चरित्रले सिकाएको छ यसले के सिकाएको छ भने चाहिँ विद्यार्थीले पढ्नपर्छ पढेपछि जाहिर खानुपर्छ तर पहिला के अहिले पुँजीवादी चरित्रले त्यो सिकाएको कारणले गर्दा अहिले विद्यार्थी राजनीति बितिस आइरहेको छ विद्यार्थीले पढ्ने काम हो पढिसकेपछि के भने जागिर मात्र खाने भन्ने सिकाइरहेको छ तर त्यसले हाम्रो समाजमा त फेरि गरिबी छ नि त त्यो मान्छे पढिसकेपछि रोजगारी अथवा परिवार चलाउनु पर्ने बाध्यताले पनि त्यो भयो होला नि त हजुर होइन त्यो बाध्यता एउटा अवस्था हो र त्यो नै अन्त्य पनि होइन होइन पढेर तपाईँ जीविकोपार्जन गरेर चाहिँ रोजगारीकै कारणले जीविकोपार्जन गर्न सकिन्छ भन्ने सामाजिक प्रतिथि उत्तरदायित्व हुन पऱ्यो सामाजिक चिन्तन व्यक्त गर्न पऱ्यो देशमा के भइरहेको छ राज्यमा के भइरहेको छ राजनीति कतातर्फ गइरहेको छ भन्ने कुरा विद्यार्थीले चासो व्यक्त गर्नु पर्छ तपाईँ आफै देख्नुहोस् अहिलेको विद्यार्थीमा त्यो चासो छैन अहिलेको विद्यामा राजनीति गर्नुपर्छ भन्ने चासो छैन राजनीति त्यस कारणले गर्दा अहिलेका यी ठुला पार्टी अथवा एमाले काङ्ग्रेसहरू माओवादीहरूले के बनाएका छन् भने राजनीतिक इमान्दारिता अनुशासनको राजनीति गर्ने होइन राजनीतिबाट केही पाइन्छ
भन्ने दृष्टिपश्चात राजनीति गर्नुपर्छ भन्ने उनीहरूले सिकाइरहेका छन्। त्यस कारणले गर्दा राजनीति तपाईँको चाहिँ रोजगार गर्दा गर्दै पनि राजनीति गर्न सकिन्छ, सामाजिक काममा रोजगार गर्दा गर्दै पनि लाग्न सकिन्छ, जाहिर गर्दा गर्दै पनि समाजप्रति चिन्ता गर्न सकिन्छ। तर अहिले समाजप्रति चिन्ता एकदमै कम बनेर गएको छ, राजनीतिप्रति चिन्ता कम बनेर गएको छ। त्यस कारणले त राजनीति तपाईँको चाहिँ अहिले कमजोर अवस्थामा देखिरहेको छ। तर यो हामी के आशा गर्छौँ भने यो सदा सर्वदा यस्तो अवस्थामा रहन, यसले चाहिँ सही निकास गर्नुपर्छ। फेरि पनि नयाँ प्रकारका अब योजनाहरू आउँछन् होइन, नयाँ प्रकारका योजनाहरू फेरि लैजानको निमित्त हामी क्याम्पसहरूमा जानुपर्छ, सोभि निर्वाचन हुनुपर्छ। यदि तपाईँलाई थाहा छ सोभि निर्वाचन कुन उद्देश्यका साथ भएको थियो, कुन उद्देश्य सोभि निर्वाचन सोभिले प्राप्त गर्छ त्यो भएको छ। आज यदि सोभि नहुँदा सोभि नभएकै कारणले गर्दा क्याम्पसमा कस्तो प्रकारका समस्या आइरहेका छन् हामी देखिरहेका छौँ। यदि सोभि भइदिएको भए त विद्यार्थीले ती समस्या आउँथेन नि त। तर आज क्याम्पस प्रशासन पनि के चाहन्छ भने सोभि नहोस् भन्ने चाहन्छ। किन भन्दा यदि सोभि भयो भने विद्यार्थीका हकहितका मुद्दाहरू सम्बोधन गर्नुपर्छ। सोभिलाई अस्तव्यस्त बनिदिएपछि त क्याम्पसले जस्तो अब जस्तो गरे पनि हुन्छ, मनोमानी तरिकाले क्याम्पसमा विद्या शिक्षक गए पनि हुन्छ, पढाए पनि हुन्छ, नपढाए पनि हुन्छ। तर सोभि भएको भए शिक्षक नियमित जानु पर्थ्यो, नियमित पढाउनु पर्थ्यो। यदि शिक्षक नियमित भएन, नियमित पढाइ भएन भने आन्दोलन उठाउनु हुन्थ्यो। त्यस कारणले गर्दा अथवा अब यसरी पनि भनौँ न, अब जस्तो कतिपय अवस्थामा चाहिँ अब विद्यार्थीहरूलाई लाग्ने सङ्गठनहरूलाई लाग्ने आरोप चाहिँ अब जस्तो अब नयाँ भर्नाको प्रक्रिया प्रारम्भ भयो भने त्यतिखेर केही आन्दोलन गर्ने, कतिपय अवस्थामा त्यो बार्गेनिङ पनि गर्छन् विद्यार्थी सङ्गठनले भन्ने खालका कुराहरू पनि बाहिर आउने होइन। अहिले फेरि अरू बेलामा चाहिँ अहिलेको हिसाबले अलिक शान्तै छ विद्यार्थी, तपाईँले भन्नुभयो आम विद्यार्थीहरूलाई पनि अब राजनीति भन्दा म पढ्छु र पढेर केही गर्छु भन्ने नै छ भने अब विद्यार्थी सङ्गठनलाई चलायमान बनाउने अथवा यो भविष्य कस्तो बनाउने भन्ने चिन्ता कतिको छ? होइन यस्तो विनोदजी, अब पहिले राजनीति गरेर पढेका विद्यार्थीहरू अहिले केही गरेका छैनन् भन्ने मानसिकता गलत हो। राजनीति गरेर पढेका मान्छे नै अहिले नेतृत्वमा पुगेका छन्, राजनीति गरेर पढेका विद्यार्थीहरू नै अहिले चाहिँ प्रशासनिक क्षेत्रमा छन् होइन। स्वाभाविक पनि यो त एउटा पुँजीवादी चरित्रले त्यस्तै प्रकारको बनाउन चाहन्छ, एनजिओ आइएनजिओहरूले त्यस्तै प्रकारको बनाउन चाहन्छन्। अब बुटल क्याम्पसको कुरा गर्नुहोस्, अन्य क्याम्पसमा हेर्नुहोस्, अहिले विद्यार्थी सङ्गठनभन्दा पनि अरू एनजिओ आइएनजिओका सङ्गठन त्यहाँ क्रियाशील बन्न खोजे, कुनै न कुनै रूपमा एनजिओ आइएनजिओका सङ्गठनहरू क्रियाशील बन्न खोजे होइन। त्यसले चाहिँ विद्यार्थी आन्दोलन कहाँ पुऱ्याउँछ, हामी कहाँ पुग्दैछौँ, हामीले आफ्ना हक अधिकार प्राप्त गर्न सक्छौँ सक्दैनौँ, हामीले हाम्रा अग्रजहरूले लडेको कारणले गर्दा आज हामी पढ्न पाइरहेका छौँ, हाम्रो कारणले गर्दा हाम्रा सन्ततिहरू के गर्न पाउनु पऱ्यो भन्दा सर्वसुलभ निशुल्क शिक्षा प्राप्त गर्ने अधिकार हामीले भोलिको निम्ति भोलिको प्राप्तिको निम्ति हामी लडाइँ लड्ने हो। हिजोका हाम्रो अग्रज लडेको कारणले गर्दा आज हामी पढ्न पाइरहेका छौँ र हामीले मेरो निम्ति होइन, मेरो परिवारको निम्ति होइन, भोलिको निम्ति, भोलि समाजको रूपान्तरणको निम्ति, भोलिको परिवारको निम्ति, भोलिको परिवारलाई कसरी समुन्नत बनाउन सकिन्छ त्यसको निम्ति हामी आवाज बुलन्दित गर्ने हो होइन। अब अहिले क्याम्पसमा खुलेका एनजिओ आइएनजिओहरूले त्यो दिशातिर विद्यार्थी उन्मुख गर्छन् कि गर्दैन, त्यस कारण त्यो विद्यार्थी आन्दोलन आवश्यक छ कि छैन? आन्दोलन त आवश्यक रह्यो, तपाईँहरूको क्रियाशीलता किन कम भयो? होइन, हामी क्रियाशीलतामा छौँ किन होइन, अहिले के छ भन्नुहुन्छ भने संविधान सभा कार्यान्वयन गर्ने संविधान कार्यान्वयन गर्ने चरणमा भएको कारणले अहिले हामी पर्खर हेरेको नीतिमा छौँ होइन। अब यो सरकार अब सरकार बन्छ, सरकारले कस्ता प्रकारका कार्यक्रम लिन्छ, त्यसपछि हाम्रो कार्यक्रमहरू फेरि तीव्रतम रूपमा अगाडि बढ्छन् होइन। अहिले हामीले एक चरणको आन्दोलन एक चरणको उपलब्धि हामीले प्राप्त गरिसकेको कारणले गर्दा अहिले सङ्क्रमणकालीन अवस्था पनि छ। यो सङ्क्रमणकालीन अवस्थामा हामीले आन्दोलन गरेर अस्तव्यस्त बनाउनुको सट्टा पर्खर हेरेको नीति अपनाउने, त्यसपछि नयाँ प्रकारले कार्यक्रम सिर्जना गरेर विद्यार्थीमा जाने भन्ने योजना। जस्तो कुवरजी, अब यहाँहरूले त्यो गरिरहनु भएको छ, अखिल छैठौँको क्रियाशीलता होला, तर आम रूपमा हेर्दाखेरिमा जस्तो अहिले शिक्षासँग सम्बन्धित विषयहरू चाहिँ तमाम छन्, त्यो महँगीका होला, निशुल्क शिक्षाका कुरा छन्, अहिले सङ्घीय संरचनामा गइसकेपछि अहिले शिक्षालाई दिएको अधिकारका विषयहरू छन्, यो विषयमा विद्यार्थीहरूलाई अभिभावकहरूलाई सचेत गराउने ढङ्गले चाहिँ विद्यार्थी सङ्गठन लागेका छन् त? अब त्यो लागेका छैनन्, लाग्नुपर्छ होइन। अब चाहिँ शिक्षा कस्तो प्रकारको हुने, संरचनामा शिक्षा कस्तो प्रकारको हुने, अब शिक्षालाई कसरी अगाडि बढाउने भन्ने कुरामा अब सरकारले एक प्रकारको योजना बनाउँछ, प्रदेश सरकारले पनि त्यही प्रकारको योजना बनाउँछ, त्यसपछि लाग्ने कुरा स्वाभाविक छ। अहिले मैले अगाडि नै भने अहिले सङ्क्रमणकालीन अवस्था हो होइन, त्यस कारणले गर्दा अहिले सुस्ताएको अवस्था जस्तो देखिन्छ त्यो स्वाभाविक नै हो। हामीले लामो समय लामो सङ्घर्ष पश्चात केही उपलब्धिहरू प्राप्त गरेका छौँ, ती उपलब्धिहरूलाई संस्थागत गरेपछि थप उपलब्धिको निम्ति हामी आन्दोलन गर्ने अवस्था रहेको कारणले गर्दा त्यो बिस्तारै बिस्तारै हुन्छ। भनेपछि विद्यार्थी आन्दोलन भनौँ न, हजुर, आन्दोलनको चरण अझै सकिया छैन, सकिया छैन, सकिँदैन, सकिया छैन। तर दलहरूले त अब हामी यो राजनीतिक
भनेर आन्दोलन गरेको कारण राजतन्त्रको अन्त्य हुन्छ भनेर आन्दोलन गरेको कारण आज यो अवस्थामा आएको हो. त्यसकारण हामीले भोलिको भविष्य देखेर चाहिँ आन्दोलन गर्ने हो. हामीले इतिहासलाई हेर्दै भविष्य निर्माण गर्नको निम्ति आन्दोलन गर्ने हो. हामीले अहिले तत्काल हामीले के प्राप्त गर्यौँ, कसो प्राप्त गर्यौँ भन्दा पनि भोलिको समाज हाम्रो आन्दोलनको कारणले गर्दा भोलिको समाजले के प्राप्त गर्न सक्छ, भोलिको युगले के प्राप्त गर्न सक्छ भन्ने कुरालाई मध्यनजर गर्दै हामीले चाहिँ आन्दोलन गर्नुपर्छ. अगाडि अब तपाईँ अखिल छैटौँको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ र अखिल छैटौँमा लामो समयदेखि यहाँ आबद्ध पनि भइरहनु भएको छ. खास गरेर विद्यार्थी सङ्गठनले हजुर तपाईँहरूले पनि आफूले आत्मसमीक्षा गर्दा राजनीतिक उपलब्धिको लागि जति तपाईँहरूको योगदान रह्यो अथवा त्यो जुन खालको बलिदान यहाँहरूले गर्नुभयो शैक्षिक परिवर्तनको खाका चाहिँ त्यसरी आउन सकेन भन्ने लाग्छ कि लाग्दैन यहाँहरू? शिक्षामा जुन परिवर्तनका साथ राजनीतिक दलहरूलाई यहाँले सघाउनु भयो नि, आन्दोलनमा सघाउनु भयो नि, त्यो हिसाबले शैक्षिक प्रगति किन हुन सकेन, परिवर्तन किन हुन सकेन? अब अहिलेसम्म शैक्षिक परिवर्तन भन्नुको मतलब हामीले जुन जनवादी शिक्षा, व्यावहारिक शिक्षा, वैज्ञानिक शिक्षा भनेका छौँ त्यो प्राप्त हुन सकेको छैन र त्यो प्राप्ति हुन्छ र त्यो प्राप्तिको निम्ति हामी लडाइँमा नै छौँ. होइन अहिले हाम्रा पार्टी हामीले जुन प्रकारको नीति सिद्धान्त लिएर आन्दोलन गरे तापनि अहिलेको युग भनेको पुँजीवादी व्यवस्था हो. पुँजीवादी व्यवस्थाले कसरी हुन्छ पुँजी कमाउने, होइन अब विद्यार्थीलाई कसरी पढ्न लगाएर हुन्छ उसले अहिलेको शिक्षा नीति, अहिलेको शिक्षा बेरोजगार उत्पादन गर्ने एउटा चाहिँ उद्योगको रूपमा स्थापित भइरहेको छ. हामीले पढेका छौँ, हामीले केही पनि गर्न सक्दैनौँ, हामी अपाङ्ग छौँ. हामी पढेका छौँ तर हामी अपाङ्ग छौँ. किन अपाङ्ग छौँ भन्दा सरकारी जारी नभएको नै तपाईँले आफ्नो हातमा सिप केही छैन, त्यस कारणले गर्दा हामी अपाङ्ग बनिरहेका छौँ. तसर्थ के भने हामी अपाङ्ग बनि त्यस कारणले हामी मानसिक रूपमा पनि अपाङ्ग बनिरहेका छौँ. हामीले पढेका छौँ, हामी विदेश जाने हाम्रो योजना बनिरहेको छ, त्यस कारणले पनि हामी अपाङ्ग बनिरहेका छौँ. अब के हो भने हामीले अब राजनीतिक मुद्दाहरू प्राप्ति पश्चात हाम्रो केही विद्यार्थीका मुद्दाहरू जब राजनीतिक मुद्दा अहिलेसम्म हामीले राजनीतिक मुद्दाहरू आंशिक रूपमा प्राप्त गर्दै आइरहेका छौँ, अझै हामी अगाडि बढ्नुपर्नेछ. राजनीतिक मुद्दा प्राप्त गरेपछि आफ्ना यिनी मुद्दा भनेका विद्यार्थीका मात्र होइनन्, मजदुरका मुद्दा छन्, महिलाका मुद्दा छन्, दलितका मुद्दा छन्, जनजातिका मुद्दा छन्। मूल रूपमा राजनीतिक मुद्दा प्राप्त गरिसक्यो यी मुद्दाहरू अब बिस्तारै बिस्तारै प्राप्तिको निम्ति हामी सङ्घर्ष गर्ने हो. होइन यी मुद्दा प्राप्त भएका छैनन् भनेर पछि हट्ने होइन कि हामी अब थप यी मुद्दालाई चाहिँ कसरी चाहिँ छिटोभन्दा छिटो प्राप्त गर्न सकिन्छ भन्ने आधारमा चाहिँ हामी अगाडि बढ्नुपर्छ. अब शिक्षाकै विषयमा चाहिँ विद्यार्थी सङ्गठन अलिक कम चासो दिए भन्ने हो कि आम गुनासो, जस्तो तपाईँले राजनीतिक परिवर्तनको पछाडि जोडिन्छ त्यो हजुर, तर त्यसको लागि त विभिन्न जस्तो मूल पार्टी छ नि त त्यसले गर्छ नि त, त्यसले चिन्ता गर्छ नि. होइन शिक्षाकै विषयमा सङ्गठनले विद्यार्थीको चिन्ता किन गर्दैन? अब यस्तो शिक्षाकै विषयमा हामी कम ध्यान दियौँ कि भने जस्तो देखिन्छ. होइन किनभने अब एमाले माओवादीहरू सत्तामा पुगे, उनीहरूका विद्यार्थीहरूले शिक्षाका कुरा गरे, सत्तामा पुगेपछि ती सबै कुरा बिर्सिए. बिर्सिएको कारणले गर्दा हामीलाई पनि त्यस्तो प्रकारको लाग्ने गर्छ, तर हामीले त्यस्तरी बिर्सिएका छैनौँ. हामी सत्तामा पनि पुगेका छैनौँ र हामीलाई त्यस्तो लाग्दैन. तर सत्तामा पुगेपछि सबैले बिर्सन्छन्, यो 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 नियति छ नि त माओवादीको हो, त्यो त्यस्तो अवस्था छ. अब त्यसलाई कसरी अन्त्य गर्ने भन्ने कुरा पार्टीभित्रै आफ्नो विद्यार्थी सङ्गठनले दबाब दिनुपर्ने आवश्यकता छ, हामीले बुझेका छौँ. अब माओवादीले पनि हिजो जनवादी शिक्षाका कुरा गर्यो, विद्यार्थीलाई आफ्नो मार्कसिटहरू च्यातेर होइन अब जनयुद्धमा हुम्न चाहिँ आदेश दियो. आज तपाईँले देख्नुभएको छ ती मार्कसिट च्यात्नेहरू आज कहाँ छन्, त्यस्तो अवस्था सिर्जना भएको छ. त्यस कारणले गर्दाखेरि अब हामी त्यो हामीले भनेको शिक्षा प्राप्त गर्नको निम्ति अब कसरी अगाडि बढ्न सकिन्छ भनेर ती विद्यार्थी सङ्गठनले पनि नयाँ प्रकारले सोच्नुपर्ने आवश्यकता छ. अब हामी त सोचिरहेको
भएका छौ हामी सत्तामा नपुगेका हामी प्रतिपक्षमा रहेर चाहिँ त्यो प्रकारको भूमिका हामीले निर्वाह गरिरहेका छौ जनतामा विद्यार्थीमा हामी गइरहेका छौ अब तपाईहरुको अखिल छैठौले चाहिँ अहिले यो परिवेशमा चाहिँ अब के गर्दै छ कसरी अगाडि बढ्दै छ यो परिवर्तित अवस्थामा विद्यार्थी आन्दोलन कता लैजाँदै हुनुहुन्छ के छ अब हामी बर्खर मात्र केन्द्रीय समितिको मिटिङ सम्पन्न गरेका छौ हैन केन्द्रीय समिति मिटिङले अब राष्ट्रिय परिषदको बैठक लमजुङको घलेगाउँमा सम्पन्न गर्ने निर्णय गरेको छ त्यो निर्णयले निश्चित रूपमा विद्यार्थी राजनीतिसँगै विद्यार्थीका शैक्षिक मुद्दाहरूलाई विद्यार्थीलाई चाहिँ कसरी तपाईको चाहिँ विद्यार्थी पढिसकेपछि कसरी स्वरोजगार उत्पादन हुन सक्छ विद्यार्थीले जीविकोपार्जन कसरी हुन सक्छ भन्ने एउटा नयाँ प्रकारको कार्यक्रम बनाउँछ त्यसपछि हामी एक प्रकारको कार्यक्रम बनाइसकेपछि आम विद्यार्थीमा त्यो किसिमले अगाडि बढ्नेछौँ पक्कै पनि हामी जनवादी शिक्षा प्राप्त गर्नको निम्ति व्यावहारिक शिक्षा प्राप्त गर्नको निम्ति व्यावसायिक शिक्षा प्राप्त गर्नको निम्ति र रोजगारमूलक शिक्षा प्राप्त गर्नको निम्ति हामी नयाँ प्रकारले अगाडि बढ्छौँ यहाँहरूको त्यो राष्ट्रिय परिषद बैठकमा त्यो विषयमा गहन रूपमा छलफल हुन्छ पक्कै पनि अब साझा विद्यार्थी आन्दोलन अथवा साझा रूपमा यहाँहरू विद्यार्थी सङ्गठनहरूको केही कार्यक्रमहरूमा साझा रूपमा यहाँहरूका कार्यक्रम गर्नुहुन्थ्यो अहिले त्यो सम्भावना अथवा त्यो खालको छलफल केही भएको छ तपाईँ केन्द्रीय समितिमा भएको छ अहिले अहिले त्यस्तो तत्काल साझा विद्यार्थी मुद्दाहरू साझा विद्यार्थीका मुद्दाहरू कसरी अगाडि बढाउने भन्ने विषयमा अहिले त्यस्तो प्रकारको छलफल भएको छैन अब होला अब फेरि के हो भने अब भोलि हामी सत्तामा बाहिर बस्दाखेरि पनि फेरि अब अहिले पनि सत्तामा पुग्ने राजनीतिक पार्टीहरू हुन् अब त्यति बेला पनि विद्यार्थी विद्यार्थी दुई भागमा विभाजन हुन्छ एउटा सत्तापक्ष हुन्छ एउटा प्रतिपक्ष हुन्छ अब सत्तापक्षकाले कस्तो प्रकारको भूमिका निर्वाह गर्छन् त्यति बेला हेर्ने कुरा साझेदार भएर पनि तपाईँहरू अगाडि साझेदारी भएर पनि अगाडि बढ्न सकिन्छ नभए एकल रूपमा पनि आफ्नो हक अधिकार प्राप्तिको निम्ति अगाडि बढ्न सकिन्छ हस् यहाँले यो समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ विनोदजी तपाईँले अनिराशवी छैठौँलाई यहाँसम्म ल्याएर आफ्ना विचारहरू प्रकट गर्ने मौका दिनुभयो त्यसको लागि तपाईँ लगायत यो बुद्ध सामुदायिक टेलिभिजनको टोलीलाई म अनिराशवी छैठौँ केन्द्रीय समिति र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई सबैलाई हृदयदेखि धन्यवाद तथा हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँहरूको टेलिभिजन सदा सर्वदा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु हस् धन्यवाद छ आज हामीले कुराकानी गऱ्यौँ विद्यार्थी आन्दोलनको भविष्य र विद्यार्थी सङ्गठनहरूले के गर्दैछन् भन्ने विषयमा आज हामीसँग हुनुहुन्थ्यो अनिराशोभ्यूका केन्द्रीय माफ हुनुहोला अनिराशोभ्यू छैठौँका केन्द्रीय उपाध्यक्ष देवेन्द्र कुमार उहाँसँग गरिएको यो संवाद यहाँलाई कस्तो लाग्यो यहाँका मनमा उठेको प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्न सक्नुहुन्छ आजका अतिथि अनिराशोभ्यू छैठौँका केन्द्रीय उपाध्यक्ष देवेन्द्र कुँवरज्यूलाई पुनः धन्यवाद प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई पनि आभार प्रकट गर्दै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु नमस्कार